प्रस्थान 25 अध्याय। परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राज्य खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यी नै हुन्: सुन, चाँदी, काँसो, नीलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्गाएका भेडाका छालाहरू, सिलका छालाहरू, बाबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पाटाका जोड्नका निम्ति अनिस्क र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्येमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउनु। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधा होस्। तैँले त्यसलाई निखुर सुनले मोहर्नु। भित्र बाहिर तैँले त्यसलाई मोहर्नु। त्यसको चारैतिर सुनको बीट बनाउनु। त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढालेर त्यसका 4 खुट्टामा लगाउनु। 2वटा मुन्द्रा एकापट्टि र 2वटा मुन्द्रा अर्कोपट्टि हुन्। तब तैँले बबुल काठका डन्ठाहरू बनाएर ती सुनले मोहर्नु। ती डन्ठाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूका सन्दुक बोक्नलाई हुन्। ती डन्ठाहरू सन्दुकका मुन्द्राहरूमै रहनुपर्छ, ती त्यसबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाहीपाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु, जसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधा होस्। पिटेको सुनका 2वटा करूबहरू कृपा आसनमा 2 किनारमा हुन्। एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती 2 करूबहरू र कृपा आसन एउटै टुक्रामा सुनबाट भएका त्यसका 2 किनारमा बनाउनु। ती करूबहरूले आफ्नो आफ्नो पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्नो पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख्य आम्ने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाहीपाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाहीपाटीको सन्दुकमाथि हुने ती 2 करूबहरूका बीचबाट इस्राएलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। तैँले बबुल काठको एउटा टेबुल बनाउनु, जसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधा होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बीट बनाउनु। त्यसका चारैतिर 4 अङ्गुर चौडा भएको एक घेरो बनाउनु र घेरोका चारैवटा सुनको बीट लगाउनु। टेबुलका निम्ति सुनका 4वटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाउनु। टेबुल बोक्ने डन्ठाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेरेको छेउमा हुन्। ती डन्ठाहरू बबुल काठका हुन्। तिनलाई सुनले मोहर्नु र तिनैले टेबुल बोकिराख्नु। तैँले टेबुलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्ध खन्याउनका निम्ति करूब र कचौराहरू बनाउनु। टेबुलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार, डन्ठा, फूल जस्तै कचौरा र कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका हुन्। 3वटा हाँगा सामदानको एकापट्टि र 3वटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू हुन्। अर्को हाँगामा पनि 3वटा सामदानबाट निस्केका ती 6वटै हाँगाका त्यस्तै हुन्। साथै सामदानमा हाडे बदामका फूल जस्ता 4वटा कचौरा
आफ्ना आफ्नै कोपिला र फुल समेत हुन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी मुनि दोस्रो कोपिलो, तेस्रो जोडी मुनि तेस्रो, छवटै हाँगाहरू मध्येका दुई दुईवटा हाँगा मुनि एक एकवटा कोपिला होस्। सामदान त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रामा फिटेको निखुर सुनको होस्। त्यसका 7वटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका सालेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका हुन्। सामदान र यी सबै पात्रहरू एउटा तोडा निखुर सुनको बनाउनु। पर्वतमा तलाई देखाएका नमुना बमोजिम तैले होस गरी ती बनाउनु। प्रस्थान 26 अध्याय। तैले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र नीलो, बैजनी र रातो रङको धागोमा हुन्। तिनका सिपालु शिल्पकारको काम भएको करूबहरू समेत तैले बनाउनु। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हात होस्। सबै पर्दा एकै नापका हुन्। 5वटा पर्दा एक अर्कासित गाँस्नु र अर्का 5वटा पनि एक अर्कासित गाँस्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा नीलो सिल्काउनी बनाउनु। दोस्रो गाँसिएको भागको तल्लो पर्दाको छेउमा पनि त्यसै बनाउनु। एउटा पर्दाका 50वटा सिल्काउनी बनाउनु अनि दोस्रो गाँसिएको भागको पहिलो पर्दामा 50वटा सुर्काउनी बनाउनु। ती सुर्काउनीहरू आम्ने सामने हुन्। तब सुनका 5वटा अंकुशे भएका पर्दाहरू एक अर्कासित पनि ती अंकुशेहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थान माथिका पालको निम्ति बाख्राका पुत्लाका पर्दाहरू बनाउनु। तैले 11वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हात होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 5वटा पर्दा एक साथ र 6वटा पर्दा एक साथ जोड्नु। 6औं पर्दालाई चाहिँ पालको अघिल्लोतिर दोब्बर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50वटा सुर्काउनी बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50वटा सुर्काउनी बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैले काँसाका 50वटा अंकुशे बनाउनु र ती अंकुशे सुर्काउनेहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेका भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्लोतिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको एक हात एकातिर र अर्को हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहन्। रातो रङले लगाइएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसका माथि ढाक्नलाई सिलका छालाका अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फ्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फ्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधा होस्। हरेक फ्याकका दुई दुईवटा चोसाहरू एक अर्काको सामने राखिएका हुन्। पवित्र वासस्थानका सबै फ्याकहरू तैले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 30वटा फ्याक बनाउनु। ती 20वटा फ्याकहरूका मुनतिर चाँदीका 40वटा आधार बनाउनु। 2 आधारहरू एक फ्याकको मुनतिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20वटा फ्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फ्याकको मुनतिर 2वटा आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति 6वटा फ्याक बनाउनु। टाढाको भागको कुनाहरूका निम्ति तैले एउटा फ्याक बनाउनु। ती तलदेखि माथिसम्म दोब्बर खप्ट्याएका हुन् र यसरी ती एउटै मुद्रामा जोडियोन्। ती दुवै फ्याक
यस्तै हुन्। त्यहाँ 8वटा फ्याक हुन् र तिनका एउटा चाँदीका 16वटा आधार हुन्। एउटा फ्याकको मुन्तिर 2वटा आधार हुन्। तैले बबुल काठका बारहरू बनाउनु पवित्र वासस्थानका एकापट्टिका फ्याकहरूका निम्ति 5वटा बार र अर्कोतिरका फ्याकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाका भागका फ्याकहरूका निम्ति 5वटा बार। फ्याकहरूका बीचमा भएका बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फ्याकहरू सुनले मोहर्नु, बारहरू पक्रनका निम्ति सुनका मुद्राहरू बनाउनु, बारहरू पनि सुनले मोहर्नु। तलाई पर्वतमा देखिएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। अनि नीलो, बैजनी, सेतो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसका सिपालु शिल्पकारले बनाएका करूबहरू भएका हुन्। सुनले मोहरिएका बबुल काठका 4वटा खम्बामा सुनको अङ्कुशीहरूले त्यो टाल्नु। ती खम्बाहरू 4वटा सुनका आधारमाथि हुन्। तैले त्यो छेक्ने पर्दा अङ्कुशीहरूबाट झुन्ड्याउनु र त्यसको पछिल्लो गवाहीको सन्दुक बनाउनु। त्यस पर्दाले तिनीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाहीको सन्दुकमाथि एउटा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरपट्टि टेबल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबलको सामुन्ने सामदान राख्नु। पालको ढोकाको निम्ति तैले नीलो, बैजनी, सेतो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका 5वटा खम्बा बनाउनु र तिनलाई सुनले मोहर्नु। तिनका अङ्कुशे सुनका हुन् र तिनका निम्ति काँसाका 5वटा आधार बनाउनु। प्रस्थान 27 अध्याय। तैले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ 3 हात होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाएका हुन्। वेदीलाई काँसोले मोहर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु पकाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका हुन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिजा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका 4वटा मुद्रा बनाउनु। तैले यो चाहिँ वेदीको मुन्तिर चारैपट्टिको पीठ मुनि राख्नु र जाली वेदीको बीचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्ठाहरू बनाउनु। ती काँसाले मोहर्नु। त्यसका डन्ठाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्ठा वेदीका दुवैतिर हुन्। वेदी तैले फ्याकसितै खोक्रो बनाउनु। तलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। तैले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको होस्। त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका हुन्। खम्बाका अङ्कुशीहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका हुन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामो पर्दाहरू हुन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू 20वटा हुन्। सबै काँसाका, तर खम्बाहरू र अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका हुन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै हुन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हात होस्।
मूल ढोकाको एक तर्फको निम्ति 15 हातका पर्दाहरू हुन्, तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हुन्। अर्को तर्फको निम्ति 15वटाका पर्दाहरू हुन्, तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हुन्। चोकको ढोकाको निम्ति नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसका बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै हुन्। चोकका चारैतिरका सबै खम्बाहरूका भित्ता र अङ्कुशेहरू चाँदीका हुन्, तिनका आधारहरू चाहिँ काँसाका हुन्। चोकको लम्बाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हुन् र तिनका आधारहरू चाहिँ काँसाका हुन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू काँसाका हुन्। तैले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुदेका भद्राक्षको शुद्ध तेल ल्याउनु र दियाहरू निरन्तर बालिरहनु। भेट हुने पालका गवाई पार्टीको सामु भएको पर्दा बाहिर हारुन र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गरून्। इजरायलीहरूका निम्ति तिनका पुस्तौँसम्म यो अनन्तको विधि होस्।